हेलो इट्स मी केशव शाह र आज हामी जुलोजीको लास्ट क्लासमा छौँ है जुलोजीको पनि हामीले एप्लाइड बायोलोजी भनेर एप्लाइड बायोलोजी त्यसमा हामीले डिजिजहरूको कुराहरू सबै त्यसैमा आउँछ इनभिटो फर्टिलाइजेसन्स एमनियोसिन्डेसिसहरूको कुराहरू सबै यसैमा इन्क्लुड इन्क्लुडेड छ है सो हाम्रो चाहिँ यो जुलोजीको लास्ट हुनेवाला छ एप्लाइड बायोलोजी भनेर र एप्लाइड बायोलोजीमा हामीले के के कोइसन्सहरू हेर्नेवाला बेला भने भेरी सर्ट एन्सर कोइसन्स कस्तो कस्तो आउन सक्छ सर्ट एन्सर कोइसन्स आयो भने कस्तो आउन सक्छ र लङ एन्सर कोइसन्स आयो भने कस्तो आउन सक्छ होइन यहाँबाट त एउटा लङ एन्सर कोइसन्स फिक्स हो होइन डिजिजको एउटा कोइसन्स त फिक्स हो लङ एन्सर कोइसन्स सर्ट एन्सर कोइसन्स फोर मार्क्सको पनि आउँछ त्यो पनि फिक्स हो होइन सो यो यहाँ चाहिँ यो भयो कुराहरू होइन तिमीलाई थाहा छ म चाहिँ के सब चाह भए है र हामी चाहिँ यु थिङ क्रेजीबाट इन्ट्रान्स प्रिपेरसन्स गरिरहेछौँ मेडिकल र इन्जिनियरिङ दुइटै भइरहेको छ यहाँबाट इन्ट्रान्स प्रिपेरेस केही बुझ्नु छ भने माथिको नम्बरबाट चाहिँ डाइरेक्ट तिमीहरू चाहिँ कन् कन्ट्याक्ट गरेर चाहिँ यसको बारेमा बुझ्न सक्छौँ कोटाहरू लिमिटेड छ सो जोइन गरिहाल्नु पऱ्यो है सो so, अब हामी डाइरेक्ट कन्टेन्टमा आऊँ एप्लाइड बायोलोजीमा र हामी फर्स्टमा हेरौँ चाहिँ भेरी सर्ट एन्सर कोइसन्सहरू कस्तो कस्तो टाइपको अरू आउँदो रहेछ वान मार्क्समा चाहिँ कोइसन्सहरू त्यो चाहिँ हेरौँ है वान मार्कमा सो वान मार्कमा भयो हाम्रो भेरी सर्ट एन्सर कोइसनहरू सोधिनेहरू वाट इज क्रायो प्रि क्रायो प्रिजर्भेसन्स युजफुल so, भनेको छ है क्रायो प्रिजर्भेसन्स फर भनेको छ वाट इज क्रायोप प्रिजर्भेसन्स फर क्रायो भनेको त लो टेम्परेचर है यो चाहिँ भ्याक्सिन्सको स्टोरेजको लागि हुनसक्छ होइन सो त्यो कुराहरू चाहिँ मिलाएर लेख्नु पऱ्यो ट्वेन्टी सेभेन्टी एटमा सोधेको क्वेसन्स हो सो मिलाएर लेख्नु पऱ्यो यो चाहिँ दुई दुईवटा सेन्टेन्स लेखे पुग्छ यसको बारेमा सो वान मार्क आउँछ त्यसपछि है क्रायो प्रिजर्भेसन्स चाहिँ हामीले केसँग रिलेटेड हो त्यो कुराहरू चाहिँ यहाँ इन्क्लुड गर्नु पऱ्यो क्लियर छ ल नेक्स्ट हेरौँ डिभ टु इक्जाम्पल्स अफ सेकेन्ड जेनेरेसन्स भ्याक्सिन भनेको छ है सेकेन्ड जेनेरेसन्स भ्याक्सन्सको पहिला डेफिनेसन्स लेख्नु पऱ्यो है त्यो डेफिनेसन लेखि लेखिसकेपछि यहाँ चाहिँ इक्जाम्पल्स लेख्नु पऱ्यो क्लियर छ र सबभन्दा भेभी आई क्वेसन्स हो किनभने यो सीमा सोधेको क्वेसन्स पनि हो है सीमा सोधेको क्वेसन्स त्यही भएर एकदम इम्पोर्टेन्ट क्वेसन्स हो फर्स्ट जेनेरेसन्स भ्याक्सिन सेकेन्ड जेनेरेसन्स भ्याक्सिन र भर्तारहेको चाहिँ थर्ड जेनेरेसन्स भ्याक्सिन यसको बारेमा नलेज हुनुपर्ने नेसेसरी हो नेक्स्ट क्वेसन्स हेरौँ थ्री नम्बरमा वाट इज इन इन्डिजिनियस फिस है वाट इज इन्डिजिनियस फिस यसको बारेमा लेख्नु पऱ्यो यसको डिफिनेसन्स लेख्नु पऱ्यो र इक्जाम्पल्स लेख्नु पऱ्यो दुईवटा इक्जाम्पल्स लेखियो सकिन्छ है दुइटा इक्जाम्पल लेख्ने इन्डिजिनियस फिसको बारेमा इन्डिजिनियस फिसको बारेमा है त्यसपछि यसको बारेमा सकिन्छ क्लियर छ यसको डिफिनेसन लेख्ने र इक्जाम्पल लेख्ने त्यति हो नेक्स्ट नम्बर हेरौँ वाट इज फिस फार्मिङ वाइ इज फिस फार्मिङ सुइटेबल फर नेपाल भनेको छ है वाइ so, मा इज फिस फार्मिङ सुइटेबल फर नेपाल ट्वेन्टी सेभेन्टी सेभेनमा कोइसन सोधेको वान मार्कमा है सो वान मार्कमा यस्तो कोइसन्स आयो भने चाहिँ यसको इम्पोर्टेन्स लेख्नु पऱ्यो फिस फार्मिङको इम्पोर्टेन्स लेख्नु पऱ्यो र किन सुइटेबल छ नेपालको लागि किनभने नेपाललाई इन्डिपेन्डेन्ट बनाउनको लागि क्लियर छ सो एउटा त्यो भयो अरू अरू कुराहरू मिलाएर लेख्न सकिन्छ मेन्सन द बेनिफिट अफ एनिमल हस्बेन्ड्री भनेको छ एनिमल हस्बेन्ड्री भनेको के त्यसको बारेमा डिफिनेसन लेख्नु पऱ्यो र त्यसको बेनिफिट के हो इम्पोर्टेन्स के हो त्यो चाहिँ लेख्नु पऱ्यो क्लियर छ यो भए चाहिँ हाम्रो भेरी सर्ट एन्सर केही अब इज इम्युनिटी भनेको छ इम्युनिटी के हो एकदम भिभीआई क्वेसन्स यो पनि है अहिले पनि ट्वेन्टी सेभेन्टी नाइनको मोडल क्वेसन्समा पनि आएको कोइसन्स हो यो पनि है सो वाट इज इम्युनिटी एकदम इम्पोर्टेन्ट र इन्ट्रान्सको लागि पनि एकदम इम्पोर्टेन्ट हो यसको टाइप्सहरू चाहिँ एडमिसन गर्नु पर्ने जस्ट डिफिनेसन लेख्नु नेक्स्ट इज एमनियोसिन्थेसिस नर्मली ब्यान्ड इन दिस डेज भनेको छ इन दिस डेज भनेको अहिले चाहिँ किन एमनियोसिन्थेसिस ब्यान्ड गरिएको छ एमुनियो सिन्थेसिस भनेको एमनियोटिक फिल्ड निकालेर टेस्ट गर्नु हैन दुई डिफ्रेन्ट टेस्टहरु गर्नु हैन सेक्स डिटरमिनेसन हुन्छ भनेर अहिले ब्यान्ड गरिएको है सेक्स डिटरमिनेसन हैन डक्टर थाहा पायो भने जनाले एभर्सन गराउने गर्छ त्यसको कारणले ब्यान्ड भएको त्यो कुराहरु चाहिँ मिलाएर लेख्नुपर्छ एमनियो सिन्थेसिसको बारेमा नेक्स्ट एरम व्हाट इज भ्याक्सिन्स भनेको छ अगाडि व्हाट इज इम्युनिटी थियो र व्हाट इज अहिले भ्याक्सिन छ यसको लेख्नु पर्यो र नेम दियर टाइप्स भनेको छ टाइप्सहरुको मात्रै नेम्स लेख्नु पर्यो त्यसको बारेमा डिस्क्रिप्सन लेख्नु परेन वान मार्क चाहिँ आउँछ क्लियर छ नेक्स्ट हेरौँ गिभ लिमिटेसन्स अफ अर्ग्यान ट्रान्सप्लान्टेसन्स भनेको छ है डिसएडभान्टेज अफ अर्ग्यान ट्रान्सप्लान्टेसन के के हो होइन त्यो डिसएडभान्टेजहरू चाहिँ लेख्नु पऱ्यो अर्ग्यान ट्रान्सप्लान्टेसन्सको टिस्यु एन्ड अर्ग्यान ट्रान्सप्लान्टेसन एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ मात्र यहाँ चाहिँ डिसएडभान्टेज लेख्नु पऱ्यो नेक्स्ट हेरौँ वाट यु मिन बाई एलोग्राफ्ट भनेको छ र सबभन्दा भिभीआई क्वेसन चाहिँ यस्तो है है भिभीआइएमपी क्वेसन्स हो एलोग्राफ्ट अटोग्राफ्ट है आइसोग्राफ्ट आइसोग्राफ्ट र जेनोग्राफ्ट यो चारवटा ग्राफ्टहरू चाहिँ इन्ट्रान्समा पनि सबभन्दा धेरै सोधिरहेको हुन्छ यस्तो कोइसन्सहरू इक्जाम्पल्सहरू र यसको डिफिनिसन्सहरू वान मार्कमा सोधिने सबभन्दा इम्पोर्टेन्ट क्वेसन्स हो टिस्यु एन्ड अर्ग्यानिक ट्रान्सप्लान्टेसनबाट सोधिने सबभन्दा इम्पोर्टेन्ट क्वेसन्सहरू एलोग्राफ्ट के हो अटोग्राफ्ट के हो आइसोग्राफ्ट के हो र जेनोग्राफ्ट के हो अलो एलोग्राफ्ट भनेको कुराहरू चाहिँ सोध्न सक्छ है सबभन्दा बढी इम्पोर्टेन्ट इक्जाम्पल पनि दिनु पऱ्यो इक्जाम्पल छैन भनेको तर इक्जाम्पल पनि आफै दिनुपर्छ नेक्स्ट हेरौँ नेक्स्टमा चाहिँ हाम्रो डिफ्रेन्सिएट बिटवन भ्याक्सिन एन्ड इन्जेक्सन्स भनेको छ भ्याक्सिनेसन्स भनेको के हो र इन्जेक्सन्स भनेको के हो अलिक डिफरेन्स छ त्यो कुराहरू चाहिँ यहाँ लेख्नु पऱ्यो भ्याक्सिनेसन्स र इन्जेक्सन्समा के डिफ्रेन्स छ भनेर लेख्नु पऱ्यो वान मार्कमा वान डिफरेन्स बिट्विन लेखे पनि हुन्छ है नेक्स्ट हेरौँ डिफाइन द फ्लोइङ टर्म रिजेक्सन्स भनेको छ रिजेक्सन्सलाई डिफाइन गर्नु पऱ्यो त्यो डिफिनेसनमा र कुन हामीले मेडिसिन्स दियौँ भने रेसिपिएन्टलाई कुन मेडिसिन दियौँ भने रेसिपेन्टलाई रिजेक्सन्सलाई पनि हामी रिजेक्ट गर्न सक्छौँ रिजेक्सनलाई पनि हामी रिजेक्ट गर्न सक्छौँ द्याट इज इम्युनो सुप्रेसेन्स ड्रग इम्युनो सुप्रेसेन्ट ड्रग यसको डिफिनेसन्स पनि एकदम इम्पोर्टेन्ट छ इम्युनो सुप्रेसेन्ट ड्रग के हो र इम्युनो सुप्रेसेन्स कसलाई दिइन्छ त्यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ इम्युनो सप्रेसेन्ट ड्रग भनेको ल नेक्स्ट हेरौँ वाट इज डाउन सिन्ड्रम भनेको छ है हामीले बोटनीमा पनि पढ्छौँ डाउन सिन्ड्रम जुलोजीमा पनि एमनियोसिन्थेसिसमा हामी डाउन सिन्ड्रम क्लिने फिल्टर सिन्ड्रम यिनीहरूको बारेमा हेर्छौँ सो वाट इज डाउन सिन्ड्रम जस्ट डिफिनिसन लेख्नु पऱ्यो त्यति भएर पुग्छ होइन सो यो भयो नेक्स्ट हेरौँ वाट यु मिन बाई एक्जोटिक फिक्स भनेको छ होइन एक्जोटिक फिक्सको डिफिनेसन लेख्नु पऱ्यो केही इक्जाम्पल्सहरू लेखिदिँदा पनि झन् हाम्रो होइन सो यो भयो नेक्स्ट हेरौँ डिफरेन्स बिट्विन अटोग्राफ्ट एन्ड द आइसोग्राफ्ट टु डिफरेन्स बिट्विन लेख्नु पऱ्यो एउटा त डिफिनेसन्स लेख्नु पऱ्यो अर्को भनेको इक्जाम्पल्स लेख्नु पऱ्यो डिफ्रेन्सिएट बिटवन अटोग्राफ्ट एन्ड द आइसग्राफ्ट कसमा बडी रिजेक्स प्रब्लम हुन्छ खासै दुनमा रिजेक्सन प्रब्लम चाहिँ हुँदैन आइसोग्राफ्टमा मेबी हुनसक्छ तर अटोग्राफ्टमा त हुँदै हुँदैन होइन सो यो कुराहरू चाहिँ एउटा डिफिनेसन्स त इम्पोर्टेन्ट भइयो त्यो कुराहरू ध्यान गर्नुपऱ्यो नेक्स्ट हेरौँ वाट इज प्रोफाइल एक्सिस भनेको छ है हामीले प्रिभेन्टिभ मेजर्समा एउटा प्रोफाइल एक्सिस पढ्छौँ अर्को भनेको ट्रिटमेन्ट पढ्छौँ सो के के हुन्छ हाम्रो प्रिभेन्टिभ मेजर्समा एउटा चाहिँ हाम्रो कन्ट्रोल मेजर्समा एउटा चाहिँ हाम्रो प्रिभेन्टिभ मेजर्स हुन्छ अर्को चाहिँ हाम्रो ट्रिटमेन्ट हुन्छ त्यही प्रिभेन्टिभ मेजर्सलाई हामी के भन्छौँ प्रोफाइल एक्सिस भन्छौँ त्यो कुराहरू चाहिँ मिलाएर लेख्नु पर्थ्यो त्यहाँ चाहिँ र मैले अगाडि पनि भनेको थिएँ वाटर आर इम्युनसिप्रेसन्स भनेको मैले डिफ्रेस त्यस ड्रग्सहरूको बारेमा सोध्न सक्छु वाट इज इ म्युनसिप्रेसेन्स ड्रग्स भनेको एकदम इम्पोर्टेन्ट क्वेसन छ यो चाहिँ है र यसको इक्जाम्पल्सहरू पनि एकदम इम्पोर्टेन्ट हो इम्युनेट कोल्चिसिनहरू छ है साइक्लोस्पोरिनहरू छ इमुरेन साइक्लोस्पोरिनहरू छ त्यो कुराहरू चाहिँ यहाँ लेख्नु पऱ्यो पछिसिन होइन इमुरेन र साइक्लोस्पोरिनहरू छ इक्जाम्पल्स चाहिँ प्राइजको डिफिनेसन्स लेख्नु पऱ्यो त्यसपछि यसको बारेमा इक्जाम्पल्सहरू लेख्नु पऱ्यो क्लियर छ नेक्स्ट हेरौँ वाट इज आइबिएफ टेक्नोलोजी भनेको छ वाट इज आइबिएफ टेक्नोलोजी इन्भिटर फर्टिलाइजेसन भनेको के हो होइन ग्लासमै गरिन्छ कि टेस्ट्यु बेबी भनेको के हो त्यो पनि सोध्न सक्छ वाट इज आइबिओ टेक्नोलोजी अर्थात् वाट इज टेस्ट्यु बेबी सोध्छ दुवैको डेफिनेसन्स सेम हुन्छ दुवैको डिफिनेसन सेम है एकदम इम्पोर्टेन्ट क्वेसन्स यो पनि हो भिभीआइएमपी यो पनि हो नेक्स्ट हेरौँ हाउ इज इराइथ्रो फिटालिस अर व्हाट इज व्हाट इज व्हाट इज इराइथ्रो फिटालिस यसको बारेमा इन्ट्रान्समा चाहिँ एकदम इम्पोर्टेन्ट छ अहिले एनबी मा नसोधे पनि है इन्ट्रान्समा चाहिँ एकदम इम्पोर्टेन्ट छ एनबी बोर्ड मा नसोधे पनि है तर क्वेशनहरु छ हामीले देख्यौँ भने बुकहरुमा यस्तो क्वेशनहरु भेट्छौँ व्हाट इज इराइथ्रो फिस्टालिस भनेको सोध्छ क्वेशनहरु एनिबीमा चाहिँ त्यस्तो इम्पोर्टेन्ट छैन तर इन्ट्रान्समा चाहिँ यो कोइसन्सहरू चाहिँ जानिराख्नुपर्छ त्यही कुराहरू चाहिँ यो ध्यान गर्नु पऱ्यो अब नेक्स्ट हेरौँ नेक्स्टमा चाहिँ हाम्रो नेम एनी टू इन्डिजिनियस फिस इन नेपाल भनेको छ है यो अगाडि पनि क्वेसन्स आएको थियो इन्डिजिनियस फिसको डिफिनेसन्स लेख्नु पऱ्यो त्यसपछि दुइटा नाम लेख्नु पऱ्यो क्लियर छ है नसोधे पनि डिफिनेसन्स लेखिदिँदा चाहिँ जानु नाम त गिभ द मिनिङ अफ सरोगेसी भनेको छ सरोगेट मदर भनेको के हो सरोगेसी भनेको के हो त्यसको डिफिनेसन्स लेख्नु पऱ्यो त्यो कुराहरू चाहिँ सकिन्छ है फेरि एक पोइन्ट अझै पनि लेखिदिनुपर्छ होइन सरोगेसी इज नट द सरोगेट मदर इज नट द बायोलोजिकल मदर भनेर त्यो चाहिँ त्यहाँ इन्क्लुड गर्नु पऱ्यो र नेक्स्ट हेरौँ हामी नेम टु कमर्सियली प्रोड्युसड फिस भेराइटिजहरू है यो चाहिँ पोल्ट्री फार्मिङ र फिस फार्मिङ एनिमल हस्बेन्ड्रीको क्वेसन्सहरू पनि इम्पोर्टेन्ट छ कुनै दुइटा कमर्सियली प्रोड्युस फिसेस भेराइटिजको बारेमा नेम लेख्नु पऱ्यो है सो त्यो चाहिँ हाम्रो इन्डिजिनियस पनि हुनसक्छ एक्जोटिकहरू पनि हुनसक्छ त्यो कुराहरू चाहिँ मिलाएर लेख्नु पऱ्यो वाट इज जेनोग्राफ्ट भनेको छ यो मैले अगाडि पनि भने एकदम इम्पोर्टेन्ट हो र मेन्सन इट्स युज भनेको छ यसको एक्जाम्पल्स पनि लेख्नु पर्यो र युज के छ त्यो पनि लेख्नु पर्यो है अहिले धेरै सबभन्दा जेनोग्राफ्टमा सबभन्दा बढी हुने भनेको इम्पोर्टेन्स के के हो त्यो चाहिँ पोर्सिन भल्भ हो है पिकबाट धेरै हुने ट्रान्सप्लान्टेसन भनेको पोर्सिन भल्भ र एकदम यसको युज के के छ त्यो एकदम इम्पोर्टेन्ट छ लेख्नु पऱ्यो वाट इज टेस्टिभ बेबी मैले अगाडि पनि भने इन्भिटियो फर्टिलाइजेसन भनेको टेस्टिभ बेबी भनेको डिफिजनहरू सोध्न सक्छ त्यो क्वेसन्सहरू चाहिँ इम्पोर्टेन्ट छ नेक्स्ट हेरौँ हाउ इज टेस्टी बेबी डिफरेन्स फ्रम नर्मल बेबी भनेको छ है टेस्टी बेबी चाहिँ नर्मल बे बेबीबाट कसरी डिफरेन्ट छ त्यो कुराहरू चाहिँ इन्क्लुड गर्नुभयो टेस्टी बेबी कहाँ डेभलप हुन्छ होइन फर्टिलाइजेसन्स बाहिर हुन्छ तर ग्रो चाहिँ युटिलाइजमै हुन्छ है नर्मल बेबी चाहिँ फर्टिलाइजेसन्स पनि इन्टर्नल हुन्छ र ग्रो पनि इन्टर्नल नै हुन्छ यहाँ चाहिँ टेस्टी बेबीमा चाहिँ फर्टिलाइजेसन्स एक्सटर्नल हुन्छ त्यो चाहिँ ध्यान गर्नु राख्नु पऱ्यो नेक्स्ट हेरौँ गिभ द रिजन्स टु डेभलप टेस्टी बेबी टेक्निक भनेको छ है किन चाहिँ टेस्टी बेबीहरू चाहिँ डेभलप गर्न थाल्यो टु यो चाहिँ कसलाई हेल्प गर्नको लागि हो मिल्ने चाहिँ एस्टरायल फादरहरूलाई है एस्टरायल फादर अथवा स्टारायल मदर स्टरायल पेरेन्ट्सहरूलाई चाहिँ हेल्प गर्नको लागि यो एक्चुअलीमा टेस्टी बेबीहरू चाहिँ टेक्निक डेभलप गरिएको क्लियर छ र नेक्स्ट हेर्नु नेक्स्टमा चाहिँ हामीले डिफाइन द टर्म इम्युनिटी भनेको छ अगाडि पनि क्वेसन आएको थियो इम्युनिटीको डिफिनेसन गर्नु पऱ्यो इम्युनिटी लेख्नु पऱ्यो एकदम इजी छ है यसको बारेमा वाट इज द रोल अफ द सरोगेट मदर भनेको छ रोल सरोगेट मदरको रोल्स के के छ त्यो कुराहरू चाहिँ दुइटा सेन्टेन्समा लेख्नु दुइटा पोइन्टमा लेख्नु पऱ्यो त्यो आयो भने चाहिँ वान मार्क आउँछ है नेक्स्ट हेरौँ एट वाट स्टेज एन्ड इम्ब्रियो इज इम्प्लान्टेड इन द युटेरिस टू एप्लाई द टेस्टिभ बेबी टेक्निक भनेको छ है कति बेला चाहिँ जब हाम्रो टेस्टिभ बेबी बाहिर हुन्छ फर्टिलाइजेसन्स भइसकेपछि कुन सेल स्टेज होइन टू फोर सेल स्टेज हुन्छ फोर सेल स्टेज एट सेल स्टेज सिक्सटिन सेल स्टेज थर्टी टू सेल स्टेज कुन सेल स्टेज चाहिँ युटेरसमा इम्प्लान्ट गरिन्छ त्यो कुराहरू चाहिँ यहाँ लेख्नु पर्यो है त्यो एकदम इम्पोर्टेन्ट पनि हो इन्ट्रान्स पोइन्ट अफ भ्यूको लागि पनि सी को लागि नेक्स्ट व्हाट डू यू मीन बाई भ्याक्सिनेसन्स यो अगाडि पनि यहाँ क्वेसन्स डिफरेन्स बिटुनमा भ्याक्सिनेसन्स र इन्जेक्सनको कुराहरू डिफिनेसन मात्रै लेख्नु पऱ्यो भेक्सिनेसन्सको अनि आउँछ म ल अब नेक्स्ट हेरौँ वाट इज कल ब्रुडिङ भनेको छ है ब्रुडिङ भनेको के हो त्यसको बारेमा जस्ट डेफिनेसन लेख्नु पऱ्यो है र कलेज सो गर्छ ब्रुडिङ त्यो कुराहरू पनि इन्क्लुड गर्दा चाहिँ राम्रो हुन्छ नेक्स्ट डिस्कस द सिग्निफिकेन्स अफ एमनियोसिन्टेसिस इन ब्रिफ भनेको छ एमनियोसिन्थेसिस इन ब्रिफ भनेको छ सिग्निफिकेन्स एडभान्टेज मात्रै हो भन्नु पर्यो है एडभान्टेज चाहिँ के के हो को त्यो कुराहरु गर्नु पर्यो जेनेटिक डिफेक्टहरु पत्ता लगाउने हैन प्लस न्यूरल टिभ डिफेक्टहरु पत्ता लगाउने हैन र सेक्स को पनि कुराहरू एडभान्टेजमै आउँछ त्यो कुराहरु चाहिँ मिलाएर लेख्नु पर्यो वाट इज एलिसा टेस्ट भनेको छ यसको पहिला यो स्ट्यान्ड फर के हुन्छ हुन्छ र कसको लागि युज गरिन्छ एलिसा टेस्ट कसको लागि कन्फर्मेटिभ टेस्ट हो कि त्यो कुराहरू चाहिँ यहाँ चाहिँ इन्क्लुड गर्नु पर्यो क्लियर छ नेक्स्ट वान वाट इज एन्टिजिन अर्थात् वाट इज एन्टिबडीहरू पनि कोइसन्सहरू सोध्न सक्छ एन्टिजिन भनेको के हो एन्टिबडी भनेको के हो त्यो कुराहरू पनि डिफिनेसन्सहरू सोध्न सक्छ वान मार्कमा है सो यो चाहिँ भयो हाम्रो भेरी सर्ट एन्सर कोइसन्सहरू है यो कोइसन्सहरू चाहिँ नर्मली एप्लाइड बायोलोजीबाट कोइसन्सहरू सोध्न सक्छ होइन सब हेरौँ हामी सर्ट एन्सर कोइसन्स कसरी चाहिँ कुन कुन सर्ट एन्सर कोइसन्सहरू चाहिँ यहाँबाट एप्लाइड बायोलोजीबाट सोध्न सकिन्छ र यो चाहिँ फोर मार्क्सदेखि थ्री मार्क्सहरू पनि आउन सक्छ है एउटा टेल कोइसन्स गरेर थ्री मार्क्समा अर्थात् टेल क्वेसन्स आएर भने यो कोइसन्सहरू हालेर फोर मार्क्स गर्न सक्छ क्लियर सर र नेक्स्ट क्वेसन हेरौँ हामी वान नम्बर क्वेसन्स डिस्क्राइब द सिग्निफिकेन्स अफ फिस फार्मिङ इन नेप्लिज कन्टेक्स्ट भनेको छ एकदम बिबिआई हो है पोल्ट्री फार्मिङ र फिस फार्मिङबाट बढी सोधिने भनेको क्वेसन्स नै के रहेछ एडभान्टेज अफ द फिस फार्मिङ एडभान्टेज अफ द पोल्ट्री फार्मिङ अरू टाइप्स अफ द पोनहरू पनि हुनसक्छ तर यो पनि एउटा बेस्ट क्वेसन्स हो फिस फार्मिङ र पोल्ट्री फार्मिङको चाहिँ इम्पोर्टेन्स आइबिएफ टेक्नोलोजी इज बुन फर द पिपुल विथ विद इन इनफर्टिलिटी भनेको छ विथ फर्टिलिटी इनफर्टिलिटी है विथ इनफर्टिलिटी यो चाहिँ सँगै हुनु पऱ्यो हाउ डज आइबिएफ हेल्प सच पिपल वाट एथिकल इस्युज आर बिङ रेस्ड रिगार्डिङ सरोगेसी भनेको छ र यो एकदम इम्पोर्टेन्ट क्वेसन्स हो है एकदम इम्पोर्टेन्ट क्वेसन्स भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्स हो इन इनभिटो फर्टिलाइजेसन चाहिँ बुन फर द इन्फर्टाइल प्यारेन्ट्स हो र अर्को कसरी यसले इथिकल इस्युजसँग ह्यान्डल गरिरहेछ र यसो अगेन्स्टमा कसरी इथिकल इस्युजहरू रेज भइरहेछ होइन र सरोगेसी मदर्सको चाहिँ वर बिङ रेज अगेन्स्ट रिगार्डिङ द सरोगेसी सरोगेसीको रिगार्डिङ एथिकल इस्युजहरू के के उठिरहेछ त्यो कुराहरू पनि यहाँ इन्क्लुड गर्नु पऱ्यो है त्यो चर्चाहरू के के कुराहरू छ होइन एथिकल इस्युजहरूमा पनि यो यसलाई एक्सेप्ट गरिरहेको छैन त्यो कुराहरू चाहिँ यहाँ इन्क्लुड गर्नु पऱ्यो डिफाइन द टर्म इन इन्भिडियो फर्टिलाइजेसन्स इट्स प्रोसेस भनेको छ यो चाहिँ जस्ट हाम्रो यहाँ चाहिँ प्रोसेस लेख्नु परेन तर यहाँ चाहिँ हामीले के लेख्नु पर्यो यहाँ चाहिँ हाम्रो प्रोसेस लेख्नु पर्यो पऱ्यो इन हेरौँ इन्भियो को प्रोसेसहरु पनि एडभान्टेज डिसएडभान्टेजहरु सबै इम्पोर्टेन्ट हुन्छ है यहाँ चाहिँ प्रोसेस लेख्नु परेन तर यहाँ चाहिँ के लेख्नु पर्यो इन पऱ्यो इन्भिडियो को डिफिनिसन लेखेर प्रोसेस पनि लेख्नु पर्यो क्लियर छ नेक्स्ट हेरम फोन नम्बर फोन नम्बरमा हेरम वाइ पोल्ट्री फार्मिङ इज इम्पोर्टेन्ट फर नप्लिस सोसाइटी एडभान्टेज अफ द पोल्ट्री फार्मिङ भयो एकदम इम्पोर्टेन्ट यो पनि भयो पोल्ट्री फर्मिङ र फिस फार्मिङबाट नेक्स्ट हेरौँ राइडन द इल इफेक्ट्स अफ अल्कोहल इन हेल्थ भनेको छ है यसको इल इफेक्ट्सहरू के के छ अल्कोहल कन्जम्सनको अल्कोहल कन्जम्सनको इल इफेक्ट्सहरू के के छ लिभर सिरोसिसहरू पनि एउटा छ लिभर सिरोसिस र यसको डिफिनेसन्सहरू पनि एकदम इम्पोर्टेन्ट छ लिभर सिरोसिसको है यो कुराहरू पनि त्यहाँ इन्क्लुड गर्नु पऱ्यो गिफ्ट ब्रिफ एकाउन्ट भ्याक्सिन भनेको छ भ्याक्सिन्सको डिफिनेसन्स लेख्नु पऱ्यो एन्टिजिन एन्टिबडीको डिफिनेसन्स लेख्नु पर्यो त्यसपछि भ्याक्सिन्सको टाइप्सहरू के के छ त्यसको टाइप्सहरू लेख्नु पर्यो र यसको इम्पोर्टेन्सहरू केही लेखिदिँदा पनि भयो है यो ब्रिफ डिस ब्रिफ एकाउन्ट अन भ्याक्सिन्स भयो त्यसपछि फोर मार्क्स आउँछ र नेक्स्ट हेरौँ ग्रिफ अफ गिभ अफ ब्रिफ डिस् एकाउन्ट्स अन अर्ग्यानिक ट्रान्सप्लान्टेसन टिस्यू अर्ग्यान ट्रान्सप्लान्टेसन पनि भन्न सक्छ है टिस्यू अर्ग्यान ट्रान्सप्लान्टेसन अब यसमा के के लेख्नु पर्यो पहिला यसको डिफिनेसन्स लेख्नु पर्यो त्यसपछि डोनर र रेसिपिन्टको फिफिनेसन्स लेख्नु पर्यो त्यसपछि ट्रान्सप्लान्टेसन्सको टाइप्सहरू लेख्नु पर्यो त्यसपछि यसको एडभान्टेज र डिसएडभान्टेज कुराहरू चाहिँ लेख्नु पऱ्यो क्लियर छ ल नेक्स्ट हेरौँ नेक्स्टमा चाहिँ हाम्रो वाइ अर्गेन ट्रान्सप्लान्टेसन एन्ड डिफाइन अर्गेन ट्रान्सप्लान्टेसन एन्ड डिस्कस इट डिफ्रेन्ट टाइप्स भनेको छ अगाडि पनि हामीले हेऱ्यौँ यसको टाइप्सहरू अटोग्राफ्ट एरोग्राफ्ट जेनोग्राफ्ट र आइसोग्राफ्टको कुराहरू चाहिँ यहाँ लेख्नु पऱ्यो क्लियर छ नेक्स्ट हेरौँ राइट सर्ट नट्स अन राइट अ सर्ट नट्स अन एमनिओ सिन्टेसिस भनेको छ अब यहाँ प्रोसेस पनि डिस्क्राइब गर्नु पऱ्यो प्रोसिड्युर अफ एमनिओ सिन्थेसिसको बारेमा लेख्नु पर्यो यसको एडभान्टेज के हो यसको डिसएडभान्टेज के त्यो कुराहरू पनि यहाँ इन्क्लुड गर्नु पऱ्यो पहिला त डेफिनेसन्स लेख्नै पर्यो हैन र फिगर पनि बनाउनु पर्यो फिगर त कम्पल्सरी हुन्छ है अर्ग्यान एन्ड ट्रान्स अर्ग्यान ट्रान्सप्लान्टेसनमा बरु फिगर छैन तर एमनियोसिन्थेसिस मा त फिगर छ है त्यो कुरा चाहिँ ध्यान गर्नु पऱ्यो डिस्कस द मेरिट्स एन्ड डिमेरिट्स अफ द एमनियोसिन्थेसिस यहाँ यहाँ पनि हामी लेखिसक्छौँ यहाँ पनि यहाँ चाहिँ डिस्क्राइब गर्नु पऱ्यो यहाँ चाहिँ त्यस्तो डिस्क्राइब गर्नु परेन क्लियर छ नेक्स्ट नेक्स्टहरू डिफाइन जिएमओस जिएमएस भनेको जेनेटिकली मोडिफाइड अर्गानिजम्सहरू जुलोजीमा फेरि डिफ्रेन्स छ जिएमओस र बोटनीमा डिफ्रेन्स छ त्यो कुराहरू पनि ध्यान गर्नुपऱ्यो है जुलोजीमा सोधेछ कि बोटनीमा राइट राइटरी एक्नोलेजमेन्ट अबाउट द ट्रान्सजेनिक एनिमल्स भनेको छ है ट्रान्सजेनिक एनिमल्स भनेकै के रहेछ जिएमओज रहेछ ट्रान्सजेनिस ट्रान्सजेनेसिस प्रोसेस कुराहरू छ है ट्रान्सजिनेसिस ट्रान्सजिनेसिस र यहाँ चाहिँ डलिसिपको बारेमा चाहिँ लेख्नु पर्यो है डलिसिपको बारेमा चाहिँ डिटेलमा लेख्नु पर्यो अर्को माउ माइसहरूको बारेमा पनि छ त्यो माइसहरूको बारेमा पनि यहाँ इन्क्लुड गर्नु पऱ्यो जिएमएस भनेको के हो त्यसको डिफिनेसन लेख्नु पर्यो त्यसपछि ट्रान्सजेनिक एनिमल्सहरू कस्तो हुँदो रहेछ त्यसको प्रोसेसहरू के के रहेछ त्यो कुराहरू चाहिँ इन्क्लुड गर्नु नेक्स्ट नेक्स्टहरू डिस्क्राइब द डिस्क्राइब द प्रोसेस अफ द एमनियोसिन्टेसिस भनेको छ यो अगाडि पनि आएको थियो होइन एमनियोसिन्टेसिसको प्रोसिड्योर लेख्नु पर्यो मात्र प्रोसेस लेख्नु पर्यो त्यो फिगर बनाएर प्रोसिड्युर मात्रै लेखे हुन्छ क्लियर छ नेक्स्ट इयर अब चाहिँ हाम्रो भेरी लङ एन्सर क्वेसन्सहरू के के आउँछ एप्लाइड बायोलोजीबाट मेन्ली त हाम्रो डिजिजहरूको लङ क्वेसन्स लङ एन्सर क्वेसन्सहरू हो सो त्यही सोध्न सक्छ है डिस्क्राइब कजेटिभ एजेन्ट्स मोड अफ ट्रान्समिसन सिम्टम्स एन्ड कन्ट्रोल मेजर्स अफ द भनेको छ है अब यही कुराहरू सबै आइहाल्छ हामीले पढ्ने भनेको त कसरी पढ्छौँ डिजिजहरूलाई हामीले आई आइआइसिएमआइटिसी भनेर पढ्छौँ है यसरी मैले पढ्न लाग्छ यसमा पनि हामीले दुईटा पढ्छौँ एउटा प्रोफाइल एक्सिस अर्को भनेको ट्रिटमेन्ट सो आई भनेको चाहिँ इन्ट्रोडक्सन्स पहिला लेख्नु पऱ्यो है इन्ट्रोडक्सन्स पहिला लेख्नु पऱ्यो नसोधे पनि अलिकति इन्ट्रोडक्सन्स चाहिँ दिनुपर्छ है मानौँ यहाँ डिस्क्राइब द कजेटिव एजेंट्स मोड अफ ट्रान्समिसन सिम्टम्स एन्ड कन्ट्रोल मोडस अफ कोलेरा सोधेको छ भने डाइरेक्ट कजेटिभ एजेन्टबाट स्टार्ट गर्नु हुँदैन एटलिस्ट इन्ट्रोडक्सन्स केही लेख कोलेराको बारेमा त्यसपछि कजेटिव एजेन्ट भनेर ठुलो हेनाटिकमा लेख कजेटिव एजेंट्स क्यापिटल लेटरमा लेख त्यसपछि इट्स कजेटिभ एजेन्ट इज दिस होइन त्यो कुराहरू चाहिँ इन्क्लुड गर्नु पऱ्यो होइन पहिला यहाँ इन्ट्रोडक्सन्स भयो त्यसपछि कजेटिभ एजेन्ट भयो कजेटिभ एजेन्ट भयो त्यसपछि मोड्स अफ ट्रान्समिसन्स भयो मोड्स अफ ट्रान्समिसन्स भयो त्यसपछि चाहिँ हाम्रो आईबाट चाहिँ इन्क्युबेसन्स पिरियड भयो इन्क्युबेसन पिरियड त्यसपछि इफेक्ट्स एन्ड सिम्टम्स भयो है इफेक्ट्स एन्ड सिम्टम्स भयो त्यसपछि हाम्रो टीबाट टेस्ट भयो डायग्नोस्टिक टेस्ट भयो प्रोफाइल एक्सिस भयो प्रोफाइल एक्सिस भयो र अर्को भनेको ट्रिटमेन्ट भयो यहाँ चाहिँ हाम्रो मेडिसन्सहरूको नेमहरू आउनु पऱ्यो यो कुराहरू मेनले चाहिँ इन्ट्रोडक्सन्स लेख्नु पऱ्यो त्यसपछि कजेटिभ एजेन्ट मोड्स अफ ट्रान्समिसन इन्कुबेसन्स इफेक्सन सिम्टम्स टेस्ट प्रोफाइल एक्सिस एन्ड ट्रिटमेन्ट अब इन्ट्रोडक्सन नसोधे पनि लेख्नु पऱ्यो है इन्ट्रोडक्सन्स लेख्नु पऱ्यो त्यसपछि कजेटिभ एजेन्स मोड अफ ट्रान्समिसन सिम्टम्स र कन्ट्रोल मेजरहरू त्यो लेख्दा भयो इन्क्युबेसन पिरियड सोधेको छैन भने नलेख्दा पनि भयो होइन त्यो कुराहरू तर इन्ट्रोडक्स चाहिँ पर्छ सो हामीले पढेको भनेको सातवटा डिजिज हो सातवटा डिजिजमा हाम्रो कुन कुन डिजिज रहेछ तिनवटा ब्याक्टेरियल डिजिज रहेछ र तिनवटा भाइरल डिजिज होइन थ्री ब्याक्टेरियल डिजिजहरू कुन कुन हो थ्री ब्याक्टेरियल डिजिज त्यो थ्री ब्याक्टेरियल डिजिजमा हामीले पर्ने भनेको टाइफाइड भयो ट्युबर क्लोसिस भयो र कोलेरा भयो होइन यो तिनवटा चाहिँ के रहेछ ब्याक्टेरियल डिजिज रहेछ त्यसपछि हामी हेऱ्यौँ भने क्यान्डिडियासिस चाहिँ एउटा फङ्गल डिजिज भयो होइन यो मात्रै एउटा डिजिज छ जुन चाहिँ फङ्गल डिजिज हो है इस्ट डिजिज फङ्गल डिजिज भन्नुभयो र यो तिनवटै चाहिँ के छ भाइरल डिजिज भा भाइरसले गर्ने डिजिज चाहिँ भाइरल डिजिज है सो यसरी क्वेसन पनि सोध्न सक्छ राइट डिस्क्राइब पोजिटिभ इजेन्स मोड अफ ट्रान्समिसन सिम्टम्स कन्ट्रोल मेजर्स अफ द कोलेरा टाइफाइड यसरी कुनै एउटा डिजिजको सक्छ त्यो कोइसन्सहरू चाहिँ गर्न सक्नु पऱ्यो है सबै लङ एन्सर कोइसन्समा सोध्न सक्छ त्यसरी अर्थात् क्वेसन्स यसरी पनि सोध्न सक्छ यहाँ यहाँनिर डिस्क्राइब भाइरस एस्पेक्ट्स अफ एनी वान ब्याक्टेरियल डिजिज यु हेभ रिसेन्टली स्टडिड सक्छ है यो हेभ रिसेन्टली स्टडी हामीले ब्याक्टेरियल डिजीज तीनवटा कुरा गर्छौं टाइफाइड ट्योर र कोलेरा त्यसमध्ये कुनै एउटालाई डिस्क्राइब गर्न सक्नु पऱ्यो है त्यो ब्याक्टेरियल डिजीज इफ भाइरल डिजीज सोधेको छ भने त्यहाँ के लेख्नु पर्यो कुनै एउटा जस्तै एचआईभी एड्स भयो हैन इन्फ्लुएन्जा भयो हेपाटाइटिस भयो मध्ये चाहिँ कुनै एउटा डिस्क्राइब गर्दा हुन्छ है फंगल डिजीज त हामी क्यान्डिडियासिस मात्रै पढेको छौं सो त्यो कुराहरुको बारेमा यहाँ इन्क्लुड गर्दा हुन्छ सो दुई तरिकाले चाहिँ लङ एन्सर क्वेसन्स यहाँबाट सोध्न सक्छ क्लियर छ चाहिँ प्राइट बायोलोजीमा हामीले यो कोइसन्सहरू भेरी सर्ट एन्सर कोइसन कसरी को सोध्छ सर्ट एन्सर कोइसन्स र लङ एन्सर कोइसनस हेरिहाल्यौँ सबै डिजिजबाट नै सोध्ने त्यो कुराहरू चाहिँ यसरी सोध्न सक्छ है चाहिँ प्राइट बायोलोजीमा हामीले यति नै गर्छौँ तिमीहरूलाई थाहा जा। छ यहाँ चाहिँ लिमिटेड सिट छ कोटा चाहिँ थ्री हन्ड्रेड मात्रै छ सो तिमीहरूले मेडिकल र इन्ट्रान्स मेडिकल इन्ट्रान्स र इन्जिनियरिङ इन्ट्रान्सको लागि चाहिँ कल गरेर पहिला बुझिहाल बुझिहालो सिट चाहिँ रोक्नुपर्छ पहिला सुरुमै आजको लागि चाहिँ हामी यति नै गर्छौँ नेक्स्ट क्लासमा हामी फेरि भेट्नेछौँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू